नमस्कार, यहाँहरूलाई जिके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। सदाको हप्ता जस्तै यो हप्ता पनि हामीहरूले समसामयिक विषयहरूलाई समेटेर विकली करेन्ट अफेयर बनाएका छौँ। आज हामीहरूले श्रावण 24 देखि श्रावण 30 गतेसम्म घटेका विविध जानकारीहरूलाई समेटेर विकली करेन्ट अफेयर बनाएका छौँ। लागौँ आजको सामग्रीतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, लन्डन विश्वविद्यालयको निम्तमा कुसुन्डा भाषाको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय भाषा सेमिनारमा सहभागी हुन लागेको नेपाली को हुन्? Who is the Nepali who is going to participate in the International Language Seminar representing Kusunda language at the invitation of University of London? यसको सही उत्तर हो कमला कुसुन्डा। बेलायतको लन्डन विश्वविद्यालयको निम्तमा अन्तर्राष्ट्रिय भाषा सेमिनारमा सहभागी हुन कमला कुसुन्डा बेलायत जाँदैछिन्। रोल्पाको रुन्टीगढी गाउँपालिका 9 सखी स्थित टुनीबोट गाउँमा हुर्की कमला कुसुन्डा भाषाकी एक्ली वक्ता हुन्। यसका लागि कुसुन्डा भाषाका अध्येता उदय आले मगरले समन्वय गरेका थिए। अर्को प्रश्न, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? When is World Indigenous Day celebrated? यसको सही उत्तर हो अगस्त 9 अथवा अगस्त 9। 27औं विश्व आदिवासी दिवस अगस्त 9 मा मनाइयो। संयुक्त राष्ट्र संघको सन् 1994 डिसेम्बर 23 मा बसेको महासभाले पहिलोपटक 9 अगस्तलाई विश्व आदिवासी दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1982 मा आदिवासीका बारेमा उठेका सवाल सम्बोधनका निम्ति कार्यदल गठन गरेको थियो। सोही कार्यदलको पहिलो बैठक अगस्त 9 मा बसेको थियो। कार्यदलको सुझाव अनुसार सोही दिनको सम्झना गर्दै यो दिवस मनाउन थालिएको हो। जुन 27 वर्ष पुगेको छ। नेपालका आदिवासी जनजातिले समेत 1995 देखि यो दिवस मनाउँदै आएका छन्। राष्ट्रसङ्घले सन् 2021 का निम्ति नयाँ सामाजिक सम्झौताको खोजी कोही पनि नछुटुन् आदिवासी जनजाति भन्ने नारा तय गरेको थियो। अर्को प्रश्न, हालका कायम मुकायम प्रधान सेनापति को हुन्? Who is the current acting chief of army staff? यसको सही उत्तर हो बलाधिकृत रथी प्रभुराम शर्मा, लेफ्टिनेन्ट जनरल प्रभुराम शर्मा। सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रममा श्रावण 25 गते प्रधान सेनापति पूर्णचन्द्र थापाले कायम मुकायम प्रधान सेनापति तथा बलाधिकृत रथी प्रभुराम शर्मालाई आफ्नो कार्यभार हस्तान्तरण गरेका छन्। प्रधान सेनापति थापा आफ्नो 3 वर्षीय कार्यकाल भदौ 24 मा सकिनु अघि मंगलबारबाट सैनिक परम्परा अनुसार 1 महिना पहिले घर विदामा बस्न लागेका हुन्। 41 वर्ष लामो सैनिक सेवामा आबद्ध थापाले भदौ 24 मा पूर्ण रूपमा आफ्नो प्रधान सेनापतिको कार्यभार शर्मालाई बुझाउनेछन्। त्यसपछि शर्मा नेपालको सबैभन्दा ठूलो सुरक्षा संगठन नेपाली सेनाको 44औं प्रधान सेनापति बन्नेछन्। सरकारले साउन 26 गतेबाट शर्मालाई कायम मुकायम प्रधान सेनापति सम्हाल्ने अख्तियारी दिने निर्णय गरेको थियो। अर्को प्रश्न, हालै नियुक्त भएका लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको नाम के हो? What is the name of the newly appointed Chief Minister of Lumbini? यसको सही उत्तर हो कुलप्रसाद केसी। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। प्रदेश प्रमुख अमित शेरचनले संविधानको धारा 178 को 2 अनुसार उनलाई श्रावण 28 गते बिहीबार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। रोल्पाका निर्वाचन क्षेत्र 1 को कबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका केसीलाई एमालेका तर्फबाट मुख्यमन्त्री बनेका शंकर पोखरेलले राजीनामा दिएसँगै मुख्यमन्त्री बन्ने बाटो खुलेको थियो। लुम्बिनी प्रदेशमा प्रतिनिधित्व गर्दै नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र
सूर्य चिन्हबाट चुनाव लडेका एक सदस्यको गठबन्धनको समर्थनमा उनी मुख्यमन्त्री बनेका हुन्। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका संसदीय दलको नेता हुनुपर्नेमा अन्यता भएकोमा सच्याइएको छ। अर्को प्रश्न, अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ? When is International Youth Day celebrated? यसको सही उत्तर हो अगस्त 12 अथवा अगस्त 12। हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने गरिन्छ। खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल नाराका साथ यसपालिको अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। युवाका सवालमा सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले सन् 1979 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि नियमित रूपमा विश्वभर युवा दिवसमा विविध कार्यक्रम हुँदै आएका छन्। नेपालमा भने युवासँग काम गर्ने महासङ्घको अगुवाईमा पहिलो पटक सन् 2004 देखि दिवस मनाउन थालिएको हो। सरकारी स्तरको परिषदको अगुवाईमा विक्रमसम्वत 2073 देखि अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको हो। सरकारले विक्रमसम्वत 2072 मा युवा परिषद गठन गर्दै युवाको नेतृत्व विकासमा काम गर्दै आइरहेको छ। नेपालमा कुल जनसङ्ख्याको 40.3% युवा छन्। अर्को प्रश्न, यौन उत्पीडनको मामिलामा दोषी पाइएपछि अमेरिकाको कुन राज्यको गभर्नर एन्ड्रयू कुओमोले आफ्नो पदबाट राजीनामा दिए? यसको सही उत्तर हो Andrew Cuomo, the governor of which US state resigned after being found guilty of sexual harassment. यसको सही उत्तर हो न्युयोर्क। एउटा जाँचमा यौन उत्पीडनको मामिलामा दोषी पाइएपछि न्युयोर्कका गभर्नर एन्ड्रयू कुओमोले राजीनामा दिएका छन्। हालै न्युयोर्कका महाधिवक्ताले तयार पारेको रिपोर्टमा कुओमोले करिब 1 दर्जन महिलामाथि यौन दुर्व्यवहार गरेको बताइएको छ। उनले अस्वाभाविक रूपमा महिला कर्मचारीहरूलाई छोडेको र अस्वाभाविक प्रतिक्रिया जनाएको बताइएको छ। 1 वर्ष अघि कोरोना महामारी रोकथाम र नियन्त्रणमा प्रभावकारी कदम चालेको भन्दै कुओमोको निकै प्रशंसा भएको थियो। अर्को प्रश्न, हालै फिफाले जारी गरेको पुरुष फुटबलको नयाँ वरियतामा नेपाल कतिऔं स्थानमा छ? What is the rank of Nepal in male football ranked by FIFA recently? यसको सही उत्तर हो 168औं स्थानमा। फिफा वरियतामा नेपालको 3 स्तर सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय विश्व संगठन महासंघ, विश्व फुटबल महासंघ फिफाले 12 अगस्त बिहीबार सार्वजनिक गरेको पुरुष फुटबलको नयाँ वरियतामा नेपालले 3 स्थान सुधार गर्दै 168औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 171औं स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा छ। गत मे महिनाको अन्तिममा पछिल्लो पटक फिफाको वरियता सार्वजनिक हुँदा नेपालको अङ्क 968 रहेको थियो। अहिलेको नयाँ वरियतामा नेपालले 4 अङ्क बटुल्दै 972 बनाएको छ। नेपालभन्दा अगाडि भारत र मालदिप्स रहेको छ। भारत 105औं स्थानमा छ भने मालदिव 158औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। बङ्गलादेश 188औं स्थानमा छ भने भुटान 187औं स्थानमा छ। त्यस्तै पाकिस्तान 198औं स्थानमा रहँदा श्रीलङ्का 205औं स्थानमा रहेको छ। बेल्जियम फिफा वरियताको शीर्ष स्थानमा छ भने ब्राजिल दोस्रो स्थानमा छ। त्यसैगरी फ्रान्स तेस्रो स्थानमा रहँदा इङ्ल्यान्ड चौथो तथा इटली 5औं स्थानमा छ। त्यस्तै अर्जेन्टिना 6औं, स्पेन 7औं, पोर्चुगल 8औं, मेक्सिको 9औं र अमेरिका 10औं स्थानमा रहेको छ। अर्को प्रश्न, अर्जेन्टिनी फुटबल स्टार लियोनेल मेसी फ्रेन्च क्लब पिएसजीमा कति नम्बरको जर्सी लगाएर खेल्नेछन्? अर्जेन्टिनी फुटबल स्टार लियोनेल मेसी will play for French club PSG wearing which number jersey? यसको सही उत्तर हो 30 अथवा 30।
अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसी फ्रेन्च क्लब पिएसजीमा आबद्ध भएसँगै अब 30 नम्बरको जर्सी लगाएर खेल्नेछन्। मेसीले मङ्गलबार पिएसजीसँग 2 वर्षको लागि सम्झौता गरेका हुन्। अगस्त 10 2021 अगस्त 10 मङ्गलबारको दिन 2 वर्षको लागि सम्झौता गरेका हुन्। ला लिगाको आर्थिक मामिला सम्बन्धी निकायका कारण मेसीले केही दिन अघि मात्र बार्सिलोना छोडेका थिए। यो सिजनमा पिएसजीमा आबद्ध हुने उनी चौथो खेलाडी हुन्। यसअघि पिएसजीले नेदरल्यान्ड्सका मिडफिल्डर जर्जिनियो विन्जाल्डम, स्पेनका डिफेन्डर सर्जियो रामोस र इटलीका गोलरक्षक जियानलुइगी डोनारुमालाई जिताइसकेको छ। अर्को प्रश्न, 13औं साफ च्याम्पियनशिप कुन देशमा आयोजना हुँदैछ? Which country will host the 13th edition of साफ च्याम्पियनशिप? यसको सही उत्तर हो मालदिभ्स। अबको साफ च्याम्पियनशिप मालदिभ्समा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घको 9 अगस्त सोमबारको दिन बसेको भर्चुअल बैठकले यो निर्णय गरेको हो। प्रतियोगिताको आयोजनाका लागि दाबी पेश गर्नेमा नेपाल र भारत पनि रहेको थियो, तर मालदिभ्सले यो गेम खेलाउने मौका पाए। महासङ्घको निर्णय अनुसार प्रतियोगिता अक्टोबर 1 देखि 13 सम्म हुनेछ। अर्को प्रश्न, भोइस अफ नेपाल सिजन 3 का विजेता को हुन्? हु इज द विनर अफ भोइस अफ नेपाल सिजन 3? यसको सही उत्तर हो किरण गजमेर। किरण गजमेर भोइस अफ नेपाल सिजन 3 को विजेता बनेका छन्। श्रावण 23 शनिबार राति सम्पन्न ग्रान्ड फिनालेमा प्रतिस्पर्धीहरू ज्वाला राई, आर्यन तामाङ र ताराश्री मगरलाई पछि पार्दै गजमेर विजेता बन्न सफल भएका हुन्। टिम प्रमोद खरेलको बाट गजमेरले फिनालेमा मन्त्र ब्यान्डको हिमाली नेपाली बोलको गीत प्रस्तुति दिएका थिए। विजेता भएसँगै उनले नगद 25 लाख रुपियाँ पनि प्राप्त गरे। हाल अमेरिका बस्दै आएका किरण झापाको कुदनबारी शरणार्थी शिविरमा जन्मेका हुन्। आजको लागि अन्तिम प्रश्न, पुरुष अन्तर्राष्ट्रिय T20 मा 100 विकेट पुरा गर्ने पहिलो व्यक्ति को हो? हु इज द फर्स्ट पर्सन टु टेक 100 विकेट्स इन मेन्स इन्टरनेसनल T20? यसको सही उत्तर हो सकिब अल हसन। अस्ट्रेलिया विरुद्धको पहिलो अन्तर्राष्ट्रिय T20 जितेर इतिहास बनाएको बङ्गलादेशका सकिब अल हसनले सबैभन्दा छिटो 100 विकेट पुरा गर्ने पहिलो स्पिनरको कीर्तिमान बनाएका छन्। बङ्गलादेशले 5 तथा अन्तिम T20 मा अस्ट्रेलियामाथि 60 रनको फराकिलो जित हात पार्दा सकिबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यो सँगै आजका लागि समसामयिक विषय समातेर जनाइएको विक्ली करेन्ट अफेयरको सामग्री यति नै। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सेयर गरिदिनुहोला। साथै यदि तपाईहरूलाई अन्य केही जानकारीहरूको बारेमा चाहना भएको छ भने हाम्रो भिडियोलाई कमेन्ट तथा लाइक सेयर गरिदिनुहोला। धन्यवाद।